दशक दिनहरू अहिले हामी ललितपुरको ग्वारको चोक र बालकुमारी चोकको बिचमा पर्ने सडक खण्डमा हामी छौँ। विशेष गरी यस सडक खण्डमा हामी देख्न सक्छौँ निकै हरियाली, सुन्दर र सफा देख्न हामी सक्छौँ। किनभने यतिखेर हामी यो सुन्दर हरियाली देख्नको अलावा ललितपुर महानगरपालिकाले निकै यो महानगरलाई चाहिँ स्वच्छ सफा राख्नको लागि भर्खरै मात्र चाहिँ यहाँ चाहिँ पानी छर्किरहेको हामी देख्न सक्छौँ। पक्कै पनि यस क्षेत्रमा ललितपुर महानगरपालिकाले जुन आफ्नो सहरलाई चाहिँ स्वच्छ सफा र हरियाली हराभरा राख्नको निमित्त निकै लागि परेको छ। पक्कै पनि हामी देख्न सक्छौँ यस सडक खण्डमा निकै हरियाली, सडकको छेउमा हामी हरियाली देख्न सक्छौँ। पक्कै पनि जुन खालको महानगरले नीति लिएका छ, यो नीति एकदमै राम्रो हामी देख्न सक्छौँ। पक्कै पनि पुछलाग्दोमा चाहिँ पक्कै पनि हामीलाई थाहा छँदैछ हाम्रो नेपालको परिवेशमा यस क्षेत्रमा र नेपालको परिवेशमा चाहिँ आकाशको पानी त्यति नपर्ने हुँदा यो बेला चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ पानी ट्याङ्करदेखि ल्याएर छर्किरहेको हामी देख्न सक्छौँ। पक्कै पनि यस क्षेत्रमा केही बिरुवाहरू, तेजपातका बिरुवाहरू पनि हामी देख्न सक्छौँ। यसमा निकै हरियाली, सुन्दर, सफा देखिनको निमित्त यी बोट बिरुवाहरू रोपिएका छन्। यी बोट बिरुवाहरू नबढुन् भन्नको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ यसरी पानी छम्काइरहेको हामी दृश्यहरू पक्कै पनि देख्न सक्छौँ। पक्कै पनि हामी देख्न सक्छौँ यस क्षेत्रमा चाहिँ यो ग्वारको चोकदेखि आएर बालाजुर चोकसम्म चाहिँ निकै हामी हरियाली देख्न सक्छौँ। जुन चाहिँ यो काठमाडौँ उपत्यकाको नभएर ललितपुर उपत्यका अथवा ललितपुर महानगरपालिकाभित्र यी क्षेत्र पर्छ। ताकि ललितपुर महानगरपालिकाले यसरी ट्याङ्करदेखि पानी ल्याएर बोट बिरुवामा पानी हाल्न निमित्त धेरै राम्रो काम गरेको हामी देख्न सक्छौँ। पक्कै पनि हामी यी दृश्यहरू देखिरहँदा काठमाडौँ